अनि घर कहाँ नि तनहु है गन्धर्व प्रायः जस्तो सबै तनहुतिर आउँछन् अनि तपाईँ काठमाडौँ आए कति भयो त म काठमाडौँ थालेँ त अहिले 22-25 वर्ष होला भइसक्यो ए अनि कहाँ बस्ने गङ्गुपुर बस्छ गाउँ बस्नुहुन्छ अनि जस्तो कसरी हिँड्दै यसरी कसरी आइपुग्नु त हाम्रोमा आज अब यसो घुम्दै घुम्दै त्यो अनि के तपाईँहरू कुनै सिजन हुन्छ हिँड्ने कि अथवा के हुन्छ त बारेकाल पारेमा नि यसरी हिँड्ने अनि यो लाइक के भन्छ यो सारङ्गी केबाट बनाउनुहुन्छ त्यो खेर खमारी बगैन सेउडी यसबाट बन्छ यो चाहिँ के खिरोबाट बनायो हो खिरोबाट कसले बनाउने त यो आफै बनाउने किन्नलाई कति पर्छ त किन्नलाई पर्छ तपाईँ 3,035 एउटालाई ए ल कुनै मिठा धुनहरू सुनाउँ त तपाईँले सारङ्गी बोक्दै आजसम्म गाउँ पहाड सहर बजार घुम्छु सेरो फेरो गन्धर्वको सारङ्गी ताज गन्धर्वको यो सारङ्गी साथी हो जी मेरो यो सारङ्गीले चिनाएको छ आज मलाई सबै सेरो फेरो देखुनको पुर्खाको पेसा आजसम्म छोडेको नि छैन सत्य देखुन पुर्खाहरूको पेसा मैले छोडेको नि छैन अहिले
नेपाली गन्धर्व पनि बनेको नि होइन उजुनीको भाग भोगा गन्धर्वको चल्ती उजुनीको भाग भोगा गन्धर्वको चल्ती सारिङ रेड्दै हिँड्न थाल्छ गाउँ घटेर फेरि यो चाहिँ गन्धर्वहरूले नै गाउनुपर्छ अथवा बजाउनुपर्छ भन्ने के छ यस्तो भन्नुहोस् त मलाई हजुर अब उजुनीको भावलाई ल्याइदिएको हुनाले अहिलेसम्म जो त छोडिएको छैन अहिलेसम्म जो त सारिङ प्रायः त गन्धर्वले बजाउँछ भन्ने चाहिँ अब त्यो इतिहासमै लेखेको छ गन्धर्वहरू चाहिँ जस्तो गाना बजाना गर्ने भन्छ तपाईँले अहिले भन्नुभयो नि नक्कली गन्धर्व भन्नुभयो कस्तो नक्कली गन्धर्व पनि आइसक्यो नक्कली गन्धर्व कहिले त दुनियाँभरिले सिकेको छन् होइन उनीहरू चाहिँ जन्मजातले गन्धर्व होइन अनि सिकेर हामी पनि गन्धर्व भन्दै अनि त्यहाँबाट पनि सारिङ सिक्दैछ ए त्यो सायद सिक्दै र चाहिँ अगाडि बढ्दै हाम्रो पछाडि राखेर उनीहरू अगाडि बढ्दैछन् ए तपाईँहरू चाहिँ अब अरू चाहिँ पछाडिको पछाडि नै भए अब यताका नक्कलीहरूले चाहिँ अब विदेशीसँग गरे ओरे तर तपाईँहरूको एउटा गन्धर्व थियो नि के गन्धर्व एउटा राम्रो गीत गाएको थियो झलकमान गन्धर्व हो झलकमान गन्धर्वले गर्दाखेरि तपाईँको नाम पनि उच्च थियो अब अहिले चाहिँ त्यस्ता गन्धर्वहरू अगाडि छैन नि त छैन अब त्यही त गाउने कलाकारहरू पनि छैन तपाईँको त हुनुहुन्थ्यो अब तीर्थबहादुर गन्धर्व हुनुहुन्थ्यो हो उहाँ पनि नाम थियो नि त कृष्ण गन्धर्व हुनुहुन्थ्यो रेडियोमा अनि के उहाँ रिटायर भइसके उहाँहरू रिटायर भइसक्नु भयो अब उहाँकोहरू पछिमा चाहिँ अब कोही अब चाहिँ त जान सकिँदैन अब चाहिँ त अब रेड नेपालले पनि लिन छोड्यो अहिले गन्धर्व जतिलाई ए अब किनकि अब जति कार्यक्रम आउँछ त तपाईँको यो एल्बमले चलाइदिनु भयो एल्बमले चलाइदिनु भएपछि अब गन्धर्व चाहिँ अब रेड नेपालबाट त्यो त कामहरू चाहिँ हट्दै गयो भनौँ न हजुर रेड नेपाल अब पहिलाबाट रेड नेपालको समाज सञ्चार पनि थियो अब अहिले रेड नेपाल सञ्चार छैन अहिले त छैन अहिले एल्बमले सुनाइन्छ त्यो गर्ने भएर त्यो गयो अनि जस्तो यहाँ तपाईँ कतिजनासँग बस्नुहुन्छ म यहाँ परिवार बसेर मात्र बस्छु ए बुवा छोरा काठमाडौँ बस्ने अनि परिवार चाहिँ उहीँ तनहुँमै ए कुन ठाउँ तपाईँको मेरो तनुङ दुधी खुना हजुर दुधी खोला भन्छ नगरपालिका ए ए दसमा पर्छ अनि परिवारमा कतिजना हुनुहुन्छ मेरो परिवारमा तिन भाइ छोरा एउटा छोरी यो यहाँ चाहिँ को बस्ने जेठो यहाँ जेठो छोरो अनि उब्जा चाहिँ पर्सनहरू जेठोको पनि यही काम गर्ने कि गर्दैन उजु तपाईँ उजु के गर्नु पाँच तपाईँ एउटा चाँदीले काम गर्दै थियो के अरे त्यतातिर छोडेर अनि त्यतिकै बसिरहेको छ अनि गन्धर्व पेसा त्यसो भए बिस्तारै हटाउनै जानु लाग्यो हो र खै अब म त भन्छु नि अब त्यो त सिकेर भोलि गएर काम लाग्ने बाध्य यही हो त्यही त हिजोसम्म मलाई चाहिँ त यो सारिङले यहाँसम्म पुऱ्यायो पुऱ्यायो सबले सारा सन्तले चिन्छन् मलाई अब भने अब छोराहरू चाहिँ अब यो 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 पैसाले अब हाम्रो पुग्दैनु भयो अरू काम पनि गर्नु पऱ्यो जस्तो तपाईँको विचारमा चाहिँ जस्तो अब यो सारङ्गी त हाम्रो मौलिक बाजा भयो बाजे बराजु अब खराजु कहिलेदेखिको आएको भयो यसको सम्वर्धन गर्नको लागि चाहिँ के गर्नु पर्ला त कसले के गरिदिनु पर्ला जस्तो लाग्छ यस्तै हो अब त्यो त अब हजुर अथवा चाहिँ त अब सरहरूले चाहिँ त अब हाम्रो चाहिँ त मौलीलाई चाहिँ त अलिक माथि तान्दा तान्दियो भने हाम्रो चाहिँ त केही न केही चाहिँ त उच्च त्यो स्तरमा हामी पनि जस्तो पुगिन्थ्यो होला अब कतिपय मान्छेले भन्दैन अब त्यो त ए गन्धर्व चाहिँ अब चाहिँ आजभोलि चाहिँ त यस्तो बाजे कति बज्छन् कति बज्दैन भनेर चाहिँ त कुनै मान्छेले त्यो त आरोप पनि लगाउँदैन है लगाउँदैन लगाए पनि हुन्छ उनीहरू त भनिदिएर भन्दै गर्छ
काग कराउँदै गर्थ्यो पिन सुत्दै गर्थ्यो भनेदेखि गरेन आफ्नो पेचा चाहिँ उसले भन्यो भने च्याट्टै पिसो त छोडेको जस्तो भएन त्यही हुनाले त्यो पेचा अनि तपाईँहरू व्यस्त हुने समय भनेको कहिले कतिखेर व्यस्त हुन्छ त हामी व्यस्त भनेको त त्यही अब चैत ताग कार्तिक ताग साउन ताग अनि चैत कार्तिक र साउनमा चाहिँ कसरी किन व्यस्त हुने थियो यो अब च्यात चैत अब चाहिँ त्यति बेला चाहिँ कस्तो हुन्छ भने अब परम्परा थियो नि चैतमा देउसी भैलो भन्छन् त्यसमा चाहिँ अब उतातिर व्यस्त भइन्छ हजुर अब साउनमा सौनीति भन्छन् त्यतातिर ग्रुप मिलाइदिनुहुन्छ अब मादल हार्मोनियम मादल यो हाम्रो ठुलो यो आरबाजा भन्ने हुन्छ हजुर गुरु बाजा हाम्रो हजुर अब त्यो गुरु त्यो बाजाहरू छ सयजना मिलेर घर घर भन्छ त्यो लिएर जाने हजुर त्यो लिएर गइन्छ लिएर गएपछि अनि कुनै नाच्ने कुनै गाउने अनि उहाँहरू चाहिँ त्यो टिको टाला राखेर धान चामलहरू त्यो चाहिँ गाउँघरमा दिन्छ गाउँघर गाउँघरको ए ए ए अनि कार्तिकमा चाहिँ कार्तिकमा चाहिँ अब त्यो त्यही अब तपाईँको अब सेलरोटीहरू त्यो चाहिँ अब त्यो ए ए ए अनि जस्तो बिहेहरूमा चाहिँ गन्धर्वहरूलाई बोलाउँछन् कि बोलाउँदैनन् जस्तो यहाँ त दमाई बाजाहरू बनाउँछन् नि त्यो चाहिँ एउटा बाटो लिएर दमाई बाजाहरू पञ्च बाजा बजाउँछन् अब हाम्रो चाहिँ बोलाउँदैनन् भनौँ न तपाईँहरूलाई बोलाउँदैन कमसेकम त्यसमा बोलाइदियो भने त एउटा त संस्कृति चाहिँ समर्थन हुन्थ्यो कि त हुन्थ्यो अब चाहिँ अब उहाँले त त्यो चासो लिनुहुन्न अब बिहे त अब त्यो त दमाईको बाजा भन्दा हाम्रो बाजा कम बाजा त होइन होइन हो नि तपाईँहरूकोमा जस्तो अब सारङ्गी त पहिलो बाजा भयो अरू बाजाहरू चाहिँ के बजाउँछन् त हाम्रो अब यो अरू बाजा अब मैले भने गुरु बाजा एउटा थियो एउटा गुरु ठुलो ठुलो ढोलक जस्तो हुन्छ गिटार जस्तो हुन्छ त्यो त्यो अनि त्यो त्यो बजाउने मान्छे चाहिँ एकदम सिपरहरू चाहिँ त्यसले मात्रको ताल दिन्छ ए त्यो बाजाले त्यो एउटा गुरु बाजा भयो यो दोस्रो दुईवटा भयो हजुर अरू त्यसपछि अनि अब मादल अर्को तिनवटा मादल हजुर अनि तपाईँको यो मुजुरा भन्यो त्यस्तो बजाउने त्यो पनि तपाईँहरूकोमा पर्छ अनि जस्तो तपाईँहरूकोमा बाजा त बजाउने भए गन्धर्वहरूले अनि नाच्ने पनि कोही हुन्छन् के हुँदैन त्यसलाई चाहिँ के भन्छ त हजुर त्यो नाच्नेलाई चाहिँ के नर्तक भन्छ अथवा केही नाम दिएको हुन्छ कि हाम्रो त्यही नाच त्यो नाचेकाहरू नाचेकाहरू कि केटाले नाच्ने कि केटीले नाच्ने केटीले नाच्ने केटी नाच्ने ए त्यसरी भने तपाईँ ग्रुपमै हुन्छ हो एउटा यो चाहिँ गर्न पाएदेखि कमसेकम यसको समर्थन हुन्थ्यो कि त बिहेमा जस्तो अब पञ्चे बाजा एक ठाउँमा छ त्यसको साथसाथै यसलाई पनि लगियो भने त अर्को रौनक थपिन्थ्यो नि उनीहरूले बाजा पनि बजाउने भए यतापट्टि गीत पनि घन्किने भयो नाच्ने पनि भयो होइन हो यो ल ठिक छ यसमा चाहिँ मान्छेले सोच्नुपर्ने हुन्छ होइन ल धन्यवाद है त हजुर